स्वागत छ तपाईँहरूलाई र विशेष गरेर मैले तपाईँहरूलाई विभिन्न कम्पनीको विषयमा पनि इन्फर्मेसन्सहरू दिने गरेको छु र आज म तपाईँहरूलाई नाबिल ब्याङ्कको विषयमा चाहिँ कुराकानी गर्नेछु र विशेष नाबिल ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्कको चाहिँ अब एकीकृत कारोबार चाहिँ खुल्ने भएको छ र विशेष अब नाबिल ब्याङ्कको सेयर प्राइस अहिले हेर्ने हो भने चाहिँ 826 रुपियाँ हामीले देख्न सक्छौँ। 52 विक्सको हाइएस्ट प्राइस भनेको 1653 र सबैभन्दा लोएस्ट प्राइस भनेको 720 740 रुपियाँ देख्न सक्छौँ। इपिएस 24.16 छ भने पी रेसियो 36.62 रहेको छ। रिटर्न अन इक्विटी 12.44%, बुक भ्यालु 190.29 रुपियाँ चाहिँ रहेको तपाईँले पाउनुहुन्छ। र यो कम्पनीको मार्केट सेयर संरचना हेर्नुहुन्छ भने चाहिँ 40% पब्लिकसँग, त्यस्तै गरेर प्रमोटरसँग 60% र फरेन ओनरसिप चाहिँ 50% रहेको तपाईँले पाउनुहुन्छ। र अब यो कम्पनीको विशेष गरेर कारोबारको कुरा चाहिँ अगाडि आइसकेको छ। अब यो कम्पनीको नेपाल बङ्गलादेश ब्याङ्कसँगको मर्जर पछि चाहिँ अब यो कम्पनीको कारोबार चाहिँ हुने भएको छ र बैङ्क तथा वित्तीय संस्थामा एक आपसमा गाभिने र गाभ्ने क्रम चाहिँ पछिल्ला दिनहरूमा वृद्धि भएको छ। नेपालको बैङ्किङ इतिहासमा वरिष्ठ पहिचान बनाएको नाबिल ब्याङ्कले अर्को क वर्गको ब्याङ्क नेपाल बङ्गलादेश ब्याङ्कलाई चाहिँ गाभेको छ। हामी सबैलाई थाहा भएको कुरा हो र एक आपसमा गाभिएका ब्याङ्कले नाबिल ब्याङ्क लिमिटेडको नाममा चाहिँ यही असार 27 गतेदेखि चाहिँ एकीकृत कारोबार गर्ने भएको छ। अब नेपाल बङ्गलादेश ब्याङ्कको सेयर जो जोसँग थिए, जो जोसँग जो जो लगानीकर्तासँग चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कको सेयर थियो, अब तपाईँहरूको सेयरको कारोबार चाहिँ नाबिल ब्याङ्कको नामबाट चाहिँ हुनेछ। नेपाल राष्ट्र ब्याङ्कको नियमन विभागले सो ब्याङ्कलाई यही असार 27 गतेदेखि एकीकृत कारोबारका लागि अनुमति प्रदान गरेको छ। ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने र गाभिने मर्जर तथा प्राप्ति सम्बन्धी नियमावली 2073 बमोजिम केन्द्रीय बैङ्कले एक सूचना मार्फत जारी दिएको हो। यही असार 15 गते मात्रै केन्द्रीय बैङ्कले एकीकृत कारोबारका लागि अन्तिम अनुमति दिएको थियो। सोही अनुमतिका आधारमा नेपाल बङ्गलादेश ब्याङ्कको सम्पूर्ण दायित्व समेत अब नबिल ब्याङ्कले चाहिँ लिने भएको छ। नबिल ब्याङ्कले बङ्गलादेश ब्याङ्कलाई प्रति सेयर 43 का दरले चाहिँ गाभेको छ भनेको, यदि तपाईँसँग चाहिँ अब नेपाल बङ्गलादेश ब्याङ्कको सेयर 100 किता थियो भने अब नाबिल ब्याङ्कको सेयरबाट कारोबार हुँदाखेरि चाहिँ तपाईँहरूले 43 किताका दरले चाहिँ पाउनुहुनेछ। यस्तै अन्य ब्याङ्क तथा वित्तीय संस्थाले पनि एक आपसमा गाभिने सम्झौता चाहिँ गरिसकेका छन्। जस्तो अब ग्लोबल आइएमआई ब्याङ्कले ब्याङ्क अफ काठमाडौँलाई चाहिँ गाभ्ने सम्झौता गरिसकेको छ। हिमालयन ब्याङ्क र सिभिल ब्याङ्कले एक आपसमा गाभिने तयारी अन्तिम तयारी गरिसकेका छन् भने असार मसान्तभित्रै अन्य ब्याङ्कले समेत एक आपसमा गाभिने तयारी चाहिँ गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको नीति नियम अनुसार नै ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभिनका लागि आवश्यक सहमति चाहिँ गरेका छन्। धेरै बैङ्क तथा वित्तीय संस्था हुनुभन्दा कम सङ्ख्यामा गुणस्तरीय सेवा प्रदान गर्ने संस्था राख्ने चाहिँ नेपाल सरकारको योजना चाहिँ रहेको छ। र अब ब्याङ्कहरू एकदमै धेरै ब्याङ्कहरू हुनुभन्दा पनि थोरै तर एकदमै बलियो लगानीकर्ताका लगानी सुरक्षित हुने किसिमले चाहिँ ब्याङ्कहरू भयो भने राम्रो हुन्छ भन्ने हिसाबले पनि नेपाल सरकारले अथवा सरकारले चाहिँ त्यो रणनीति पनि लिइराखेको छ र त्यसमा गभर्नरले पनि अथवा नेपाल राष्ट्र ब्याङ्कले पनि राम्रो सहयोग दिएको चाहिँ तपाईँले पाउनुहुन्छ। अब नाबिल ब्याङ्कको विषयमा तपाईँहरूले कुनै शङ्का गर्नै पर्दैन, होइन? नाबिल ब्याङ्कको विषयमा हामी धेरैजना एकदमै परिचित नै छौँ। आजसम्म नाबिल ब्याङ्क जतिको ब्याङ्क नेपालको इतिहासमा हामीले देख्न सक्दैनौँ। त्यो हिसाबले पनि अब नाबिल ब्याङ्क एकदमै अगाडि बढिराखेको र एकदमै स्ट्रङ ब्याङ्कको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। त्यसैले गर्दाखेरि नाबिल ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्कको सेयर चाहिँ अब आउने 27 गतेबाट कारोबार हुँदैछ। सबैजना जतिजनाको लगानीकर्ता जतिजना नेपाल बङ्गलादेश ब्याङ्कका लगानीकर्ताहरू हुनुहुन्थ्यो अहिलेसम्म तपाईँहरूको सेयर चाहिँ रोक्का भएर बसेको थियो, अब भने तपाईँहरूले नाबिल ब्याङ्कको नामबाट चाहिँ सेयर कारोबार गर्न पाउनुहुनेछ। थ्याङ्क यू सो मच।